पुष माघ महिनामा मुस्ताङका बासिन्दा आफ्नो थाथलो छाडेर म्याग्दी, पोखरा वा काठमाडौँ जाने गर्दछन्। तर यस वर्ष त्यस विपरीत मुस्ताङमा माघ महिनामा समेत होटेल नै नपाउने गरी भीड लाग्यो। कारण हो थकाली जातिको 12 वर्षे लफेवा पर्व। यस जातिका गौचन, तुलाचन, शेरचन र भट्टचन यो पर्वमा सहभागी भए। यो पर्व मनाउन अहिले देशभित्रबाट मात्र नभई विदेशबाट समेत यी चार जाति मुस्ताङको कोबाङमा जम्मा भएका छन्। 12 वर्षसम्म मन्दिरको बाकसभित्र राखिने देवताको पूजा गर्नु नै यो पर्वको विशेषता हो। यी चार जातिका रंग र देवता छुट्टा छुट्टै छन्। गौचनको रातो, तुलाचनको हरियो, शेरचनको सेतो र पट्टचनको कालो रंग मानिन्छ। यी चारै जातिका देवताहरूलाई विभिन्न जनावरसँग तुलना गरेर पुजिन्छ, जसमा गौचनको हात्ती, तुलाचनको जलकी रानी, शेरचनको हिम चितुवा र पट्टचनको याक रहेको छ। 3 वर्ष अगाडि भगवानको रूपमा पूजा गरेर जंगलमा छाडेको यागको शिर नै पट्टचनको अहिलेको देवता हो। चार देवताको शक्तिबारे शेरचन घम्ब विमल शेरचन यस्तो बताउनुहुन्छ। अब यो चाहिँ हावाहुरीलाई रोक्ने उहाँको शक्ति। त्यसपछि आएर छुरी खेलमा भनेको जलकी रानी, जो कि यहाँ सुक्खा पर्यो भने पानी पुऱ्याइदिने, अनि यो अब यहाँ सुक्खा भयो भने बाली नाली केही बिग्रिन लायो भने उहाँको गरेर चाहिँ यो चाहिँ वर्षा गरिने उहाँको चाहिँ शक्ति। गङ्गा सिटी कर्म भनेको चाहिँ नि उच्च स्थानमा रहने र के भने बाढी पहिरो रोक्ने, जस्तै अब बाढी पहिरो हुन्छ नि, उहाँले त्यो उच्च स्थानमा बसेर बस्नु भएर उहाँले चाहिँ त्यो बाढी पहिरोहरू रोक्ने। अब हेवा रङ्चुङ भनेको जसलाई कि ट्रेड के ट्रेड तलमाथि अन्न बालीहरू चाहिँ नि अब त्यो फराकिलो गराइदिने, नरोकिने। अब भारतले 5 महिनासम्म रोकिने, त्यसै गरेर हाम्रो यो उत्तरतिरबाट नरोकिने भनेर चाहिँ यो चाहिँ उहाँको शक्ति चाहिँ यो। कोबाङ गाविस अन्तर्गत नाउरीकोट, नाखुन, लार्जुङ, कोबाङ, खन्ती, सौरु र भुजुङकोटका थकाली समुदायले यो पर्व मनाउँछन्। मन्दिरबाट बाहिर निकालिएको देवतालाई लार्जुङमा राखिन्छ। पूजाको क्रममा आआफ्नो देवताको रंग अनुसार लुगा लगाएर देवतालाई दैनिक एक ठाउँबाट बोकेर अर्को ठाउँमा सार्दै पूजा गरिन्छ। विदेशमा रही 12 वर्षमा पर्व मनाउन आएकाहरूको अनुभव भने यस्तो छ। लाइक रपहरूमा हामीले हाम्रो स्टोरिजहरू सुन्छ, अनि इट्स सच अ निश अफ अ कल्चर। वी हाम्रो कस्तो डिफ्रेन्ट छ, युनिक छ, अनि लाइक 13,000 पपुलेसन मात्र हो, एकदम सानो छ। इट्स भेरी युनिक टु हु आई एम। एन्ड आई वाज बोर्न इन अस्ट्रेलिया एन्ड आई केम टु नेपाल विथ माई ड्याड टु लर्न वाट द गौचन culture was like and what the Thakali culture was like, and it's really fun and really interesting too to learn about new culture. Bachaharle maile bhanda pani especially unharle hui janme hui urke apno culture sikos janus bujhos bhanera lera aeko unharu pani excited cha, khushi cha, ekdamai ramailo, ekdamai ramro haina yo hamle bajai harule chiz bajai harule garnu kura festival haina, ani testo garera hamlai cha ramro lagcha ke लिङ्क जस्तो हुन्छ नि त, होइन? धेरै धेरै खुसी लागेको छ चार देउटा दर्शन गर्न। योभन्दा 12 वर्ष पहिला पनि आएको थिएँ, अनि अहिले पनि आएँ, सक्यो भने अर्को 12 वर्षमा पनि तिनचोटि पुर्याउने विचार छ। मन्दिरबाट निकालिएका यी चारै देवतालाई माघ 3 गते नाखुनमा रहेको घुम पोपो ओडारमा लगेर राखिन्छ। 1 महिनासम्म त्यही ओडारमा राखेर पूजा गरिन्छ। ओडारमा राखुन्जेल भक्तजनले देवता पूजा गर्न भने पाउँछन्। 1 महिनापछि आआफ्नो तिथि मिति हेरेर फेरि देवतालाई मन्दिरमा रहेको बाकसमा लगेर राखिन्छ। देवतालाई मन्दिरमा राखेपछि फेरि अर्को 12 वर्षपछि मात्र बाहिर निकालिन्छ। मन्दिरमा देवताको पूजा भने नित्य गरिन्छ। 12 वर्षे लफेवा पर्व निकै सफल भएको थकाली सेवा समिति केन्द्रका महासचिव नरेश कुमार तुलाचन बताउनुहुन्छ। ऐतिहासिक सांस्कृतिक एउटा केन्द्र यो जुन यो कोबाङमा जुन एउटा लफेवा आयोजना हामीले यो मूल आयोजक लफेवा मूल आयोजक समिति थकाली सेवा समिति केन्द्रको चाहिँ सहकार्यमा जुन कार्यक्रम भयो अत्यन्तै सफल भएको हामीले अनुभूति गरिरहेका छौँ। विश्वभरि रहेका थकाली जातिहरूको सहभागिता करिब करिब अहिलेसम्ममा 10,000 भन्दा माथि अब दर्शनार्थीहरूको घुइँचो लागेको हामीले अनुभव र अनुभूति गरिरहेका छौँ। थकाली समुदायको आस्था आफ्नो भगवान प्रति बढी नै छ, त्यसैले पनि
अरु चाडपर्वमा उपस्थित हुन नसकेकाहरू 12 वर्षे यस पर्वमा आफ्नो देवताको दर्शन गर्न एकपटक अनिवार्य उपस्थित हुने गर्दछन्। त्यसैले मुस्ताङको तापक्रम 0 डिग्री भन्दा तल झरेर हिउँ वर्षदा समेत जाडो बिर्सिएर थकालेहरू आफ्नो महान पर्व मनाउन व्यस्त छन्। क्यामेरामा भरत केसीको साथमा सन्दीप पौड्याल, कोबाङ, मुस्ताङ।